दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ। अब देशमा चुनाव मैत्री वातावरण सुरु भइसकेको छ। अब गल्ली गल्ली चोक चोक जताततै संघ र प्रदेशको निर्वाचनको बारेमा संवाद बढ्न थालेको छ। यसपटक गठबन्धनका बीच नेकपा एमालेलाई आफूलाई कसरी उतार्छ त? किनकि 2074 सालको निर्वाचनमा ठुलो पार्टी हो नेकपा एमाले, सफल पनि भयो, अहिले पनि ठुलो पार्टी हो। नेकपा एमालेलाई यसकारण पनि चुनौती छ, आफूलाई स्थिर राख्नुपर्ने देखिन्छ। त्यो साग जोगाउनु पर्ने नेकपा एमालेलाई परेको छ। तर आज नेकपा एमालेका विरुद्धमा नै देखेका छन् भन्दा पनि फरक नपर्ला। सत्ता गठबन्धनले आफूलाई बलवान देखाउनको लागि, शक्तिशाली बनाउनको लागि नेपाली कांग्रेसले पनि अरूसँग सहकार्य गरेर अघि बढिरहेको छ। बहुदलीय व्यवस्थामा गठबन्धन गर्नुपर्ने आवश्यकता हुँदैन। आफ्ना सिद्धान्त, आफ्ना भिजन लिएर आम जनता कहाँ पुग्नुपर्छ। तर नेपाली राजनीतिमा के देखियो भने जित मात्रै सबै थोक हो, सत्ता मात्रै सबै थोक हो। देश विकास र देशको समृद्धि भन्दा पनि आफ्नो जितको लागि बढी राजनीति केन्द्रित भएको देखिन्छ। अहिले पनि चुनावको पूर्व सन्ध्यामा यदि हेर्ने हो भने पार्टीका सिद्धान्त, एजेन्डा, विगतमा गरेको काम भन्दा पनि कसरी सत्ता गठबन्धन बनाउन सकिन्छ, गठबन्धन कसरी बनाउन सक्छ भन्ने मात्रै संवाद यता कता देखिन्छ। त्यो एमाले पनि देखिन्छ। के एमाले एक्लै लड्न सक्छ? यदि एक्लै लड्न सक्छ भने उसका योजनाहरू के हुन्, रणनीति के हुन्, आज हामी यो पाठमा संवाद गर्नेछौँ। नेकपा एमाले यसपटक एक्लो परेको छ भन्ने आभास उहाँहरूले पनि गर्नुभएको छ। नेकपा एमाले के एक्लै लड्न सक्छ कि सक्दैन? यदि आम जनताको मन जित्नको लागि एक्लै लड्ने आधार के त? कसरी जित्न सक्छ? एक नम्बर पार्टी कसरी आउन सक्छ? हामी यो पाठमा संवाद गर्छौँ। त्यसगरी आज सदनमा सत्य निरूपण तथा मेल मिलाप ऐन 2072 को दफा 42 बाधा अट्काउ आदेश पेश हुँदैछ। द्वन्द्वकालीन पीडितले न्याय पाउन सकेन, यसको निर्कलता किन हुन सकेन भन्ने पाठ पनि संवाद गर्छौँ। संवाद गर्नको लागि हामीसँग जोडिनु भएको छ नेकपा एमालेका नेता नारदमणि राणा। अब भने आजको संवादमा उहाँलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। हस्, धन्यवाद। अब देश चुनाव मैत्री परिवेशमा प्रवेश गरिसकेको छ। नेकपा एमाले आज एक्लो देखिरहेछ। एजेन्डाले परिपक्व छ कि छैन? पहिलो कुरा त तपाईँलाई धन्यवाद दिन चाहन्छु संवादको लागि। नेकपा एमाले एउटा लोकतान्त्रिक पार्टी हो। हामी जनताको बहुदलीय जनवाद, मार्क्सवाद लेनिनवाद हाम्रा मूलभूत सिद्धान्त हुन्। त्यसको जगमा निर्माण भएको पार्टी नेकपा एमाले हो। र कम्युनिस्ट पार्टीहरूले मार्क्सवाद लेनिनवाद त भन्छन्, तर नेकपा एमाले जनताको बहुदलीय जनवाद समेत जोडेर, जनताको बहुदलीय जनवाद भनेको नेपाली माटो, नेपाली वातावरण, नेपाली जनताको पक्षमा कार्यक्रमको रूपमा आएको हो यो सिद्धान्त हो। पछि नेकपा एमाले सिद्धान्तको रूपमा अवलम्बन गर्यो। त्यसैको जगमा टेकेर, जनताको बहुदलीय जनवादको जगमा टेकेर हामी मार्क्सवाद लेनिनवाद हाम्रो मार्गदर्शक सिद्धान्त हुँदै हामी मुलुकमा समृद्धि र समाजवादको यात्रा तय गर्ने भनेर हामी यसरी लागिरहेका छौँ। त्यसकारण नेकपा एमाले अहिले जुन किसिमबाट तपाईँले अघि भन्नुभयो, नेकपा एमाले जनताको बिचमा जान, जनताको प्रिय पार्टी, लोकप्रिय पार्टी भएको कारणले जनताको बिचमा जानबाट नेकपा एमाले उत्साहित छ। र अहिले सरकारले निर्वाचन घोषणा गर्यो। हामीलाई अझै शङ्का थियो गर्दैन के भन्ने, निर्वाचन घोषणा गर्यो। म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। किन धन्यवाद दिन्छु भन्दाखेरि निर्वाचनको घोषणा गर्दा, जनताको जनादेशमा जान खोज्दा यो सरकारले, यो सरकारमा भएका दलहरूले प्रतिगमनको संज्ञा दिन्थे। तर आज निर्वाचन घोषणा भयो, आज जनतामा जाने कुरा हो। त्यसकारण नेकपा एमाले यो विषयलाई स्वागत गर्छ। र जहाँसम्म नेकपा एमाले आफ्नो विचारमा अडिग छ, सिद्धान्तमा अडिग छ, आफ्नो दृष्टिकोणमा अडिग छ, राष्ट्रियताप्रतिको स्वाभिमान जुन नेकपा एमालेसँग छ हो, त्यसको पक्षमा नेकपा एमाले अडिग छ। त्यसकारण हामीसँग थुप्रै वैचारिक कुरा, सैद्धान्तिक कुरा, कार्यनीतिका कुरा, रणनीतिका कुरा, विकास र समृद्धिका कुरामा हामीले भन्दै आएका छौँ। हामी सरकारमा हुँदा समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्ने राष्ट्रिय आकाङ्क्षा बोकेको नेकपा एमाले पार्टी भएको हुनाले यिनै कुरा
हामीसँग भएको हुनाले हामीसँग विचार छ, सिद्धान्त छ, नीति छ, कार्यक्रम छ, विकासका एजेन्डाहरू छन्, हामीसँग आर्थिक प्रगति उन्नतिका हामीसँग थुप्रै कार्यक्रमहरू भएको कारणले नेकपा एमाले एक्लै चुनाव लड्न तयार छ। त्यो सामर्थ्य छ तपाईँहरू, हामीसँग त्यो सामर्थ्य छ। त्यसकारण हामी कसैसँग गठबन्धन गरिरहनु आवश्यक छैन। तर कहीँ फाटफुट कुनै जिल्ला निर्वाचन क्षेत्र विशेषमा ठाउँ हेरेर हुन सक्छ। तर ओपन छ यो विषय हाम्रो। तपाईँले अघि जोडिहाल्नु भयो, हाम्रै कारणले गर्दाखेरि सरकारले निर्वाचनको मिति घोषणा गर्यो। तपाईँहरूले खुसी पनि व्यक्त गर्नुभयो, आशंका पनि गर्नुभएको छ। खुसी व्यक्त गर्नुभयो हाम्रो कारणले गर्दाखेरि सरकारले मिति घोषणा गर्यो भनेर, तर निष्पक्ष हुनेमा हामी विश्वस्त छैनौँ भनेर पनि तपाईँका पार्टीका अध्यक्षले यो अभिव्यक्ति दिइसक्नु भएको छ। किन आशंका गर्नुभयो? आशंका भन्ने कुरा अहिले जुन उद्देश्यका साथ तपाईँलाई मैले अघि पनि हल्का छु भने पार्टीहरू, राजनीतिक दलहरू या गठबन्धनको यानि चुनावमा जाने विषयहरू यो बिना सिद्धान्त बिनाको व्यवहार बिनाको सिद्धान्त लङ्गडो हुन्छ, कमरेड मदन भण्डारीले भन्नुभएको छ। र यो गठबन्धन अहिले त्यही छ, न विचार छ, न सिद्धान्त छ, न दृष्टिकोण छ, न भिजन छ। के का लागि गठबन्धन, के उद्देश्यका लागि गठबन्धन भन्दाखेरि यी स्वार्थी समूहहरूको, स्वार्थी व्यक्तिहरूको जमात, स्वार्थी संस्थाहरूको जमात अहिले गठबन्धन त्यो रूपमा आफूले प्रकट गरिरहेको छ। र यो गठबन्धन केमा आधारित छ? स्वार्थमा, भ्रष्टाचारमा। अनि तपाईँले देखिराख्नु भएको छ नेपालको बजेट अब सीसीटीभी उडाउनेदेखि लिएर अब अहिले तपाईँले हल्का अघि तपाईँहरूले त अझै पनि उहाँलाई अर्थमन्त्री मान्नु भएको छैन। कसलाई किन मान्ने? अर्थमन्त्री जो मन्त्रीले बजेट बनाउन सक्दैन, त्यसले 1 मिनट पनि त्यो कुर्सीमा बस्ने अधिकार छैन। सफाई पाइसक्नु भयो तपाईँ? कसरी सफाई पाएन? तपाईँले देख्नुभयो नि त, जो प्रतिवेदन एउटा ढाकछोप गर्नका लागि के अरे अर्थमन्त्रीलाई सफाई दिनका लागि जुन एउटा योजनाबद्ध रूपमा जुन एउटा संसदीय समिति बनाए, जसले पूर्ण अनुसन्धान गर्नु पर्थ्यो। अब पूर्व अनुसन्धान गरेर कपोकल्पित कुराहरू जोडेर तपाईँले कल डिटेल हेर्नुभयो, त्यसमा कोसँग संवाद गयो हेर्नुभयो। अनि जब सीसीटीभी फुटेज पहिला भने 13 दिनमा उड्छ भने उडेको भए किन आउँथ्यो? जब हार्ड डिस्कलाई रिट्राइभ गर्न खोजियो तर त्यसमा चाहिँ त्यति पार्ट मात्रै काटिने, अघिका देखिने पछिका देखिने। के हो यो? जब कुनै व्यक्ति पसेकै छैन भने नेपाल सरकारले, अर्थमन्त्रीले त्यही बेला ल त्यहाँको छ तपाईँहरू को आउनुहुन्छ प्रतिपक्ष दलका जनता पत्रकार सारालाई, ठिक छ प्रतिपक्षलाई नदेखाऊ, मिडिया मार्फत त्यो सीसीटीभी फुटेज 14औं दिनमा देखाउनु पर्दैन? हामीले त बजेट आएको तेस्रो चौथो दिनबाट हामीले उठाइरहेका छौँ। जब तपाईँहरू मिडियाका साथीहरूले, पत्रकारहरूले उठाउनु भयो, त्यो दिनदेखि नेकपा एमाले सडकमा उठायो, सदनमा उठायो, सरकारमा उठायो, विभिन्न मिडियामा उठायो। तर सरकार को हो त्यो एमाले सीसीटीभी माग्ने? अनि त्यो अर्थमन्त्रीलाई भन्नुपर्छ, नेकपा एमाले यो देशको ठुलो पार्टी हो, सशक्त प्रतिपक्ष हो, प्रमुख प्रतिपक्ष हो। त्यो पार्टी नचिन्ने मान्छे देशको मन्त्री बन्न सक्छ? अनि यति घटिया हरकत, अगाडिको फुटेज हुने, पछाडिको नि बिचको अलि झिलिक देखिने, जो क्लियर देखाइदिनु पर्यो नि त। हो, त्यहीँनिर खोट छ कि त्यसो भए 11 सदस्य विशेष संसदीय समितिले काम गर्न सकेन? पुरा प्रतिवेदन ल्याए, अपुरो तपाईँहरूको सदस्य पनि थिए नि त्यसमा? फरक मात्र राखेको छ त हामीले। 5 जना हामीले त तपाईँको पार्टीबाट थिए, 26 जना त बहुमतले लिएर आए। हामीले त फरक मत दर्ज गरेका छौँ नि। सीसीटीभी फुटेज देखिएन, किन मिटाइयो? कल डिटेल किन खोजिएन? डिटेल खोज्नु पर्दैन? कोसँग कुरा अब, को आए, को गए भन्ने कुरा त कल डिटेलमा कुरा हुन्छ नि त। म आउँदैछु भन्ने होला, या म जाँदैछु भन्ने होला, या हामी फलाना आउँदैछु भन्ने होला। त्यो किन हेरिएन? अनि अपुरो प्रतिवेदन सफाई दिनका लागि एउटा नाम मात्रको संसदीय समिति बनाएर हुँदैन। हाम्रो राय पनि समेट्नु पर्थ्यो। हाम्रो तपाईँले देख्नुभयो नि, जुन त्यो संसदीय छानबिन समितिमा हामीले त प्रस्तावना फरक मतहरू, असहमतिका मुद्दाहरू त हामी दर्ज गरेकै छौँ। किन गऱ्यौँ भन्दाखेरि यी कुरा पनि छानबिन हुनु पर्थ्यो, यी कुरा पनि संसदीय समितिले हेर्नु पर्थ्यो। तर संसदीय समितिले त्यो हेरेन। अर्को चाहिँ अनि सीसीटीभी फुटेज उडाउने अधिकार छ त कसैलाई? छैन। यदि यसरी उडाइन्छ भने किन राखियो, किन राखिन्छ? त्यो उडाकै त्यसो भए छैन त्यहाँ। अब अनुहार चिनिँदैन, झिलिक त्यो के भन्छ, त्यो बिग्रेको सिडी क्यासेट प्ले गर्दाखेरि पहिला हुन्थ्यो नि, नदेखिने, अगाडिका देखिने, पछाडिका नदेखिने, के अरे पछाडिका देखिने, बिचको ठिक्क त्यही समयको जति बेला अमुक व्यक्तिहरूको, अनधिकृत व्यक्तिको प्रवेश हुन्छ, बजेट बनाउने प्रक्रियामा सामेल हुन्छन्, त्यही बेलाको सीसीटीभी। अनि कि त्यो मेसिन त्यो भगवान हो, फलाना जाँदाखेरि म बिग्रिन्छु, म बिग्रेर बस्नुपर्छ, मैले उनका फोटो खिच्नु हुँदैन, होइन? यो महाभारतमा भगवान श्रीकृष्णले कहिले गायब हुन्छ नि चक्र लिएर, अनि चक्र घुमिरहेको थियो, तर कसैले देखेनन्। देख्ने एकजना मात्रै थिए,
एकजना मात्रै योद्धाले देखे कि जसको घाँटी काटियो उनको मात्र उसले मात्रै त्यो महाभारतको युद्धमा चक्रले नै सबै ठाउँमा अरूका तीर नाम मात्रका थिए तर त्यो चक्रले गएर पहिला घाँटी काट्थ्यो चक्र देखिदिन्थ्यो नि त हो त्यसरी चाहिँ त्यो तरिकाको जुन खालको यो षड्यन्त्र गरेर अहिलेको बजेट निर्माण प्रक्रियामा हो त्यसकारण हामीले अर्थमन्त्री नमान्नुको यो सरकारी हामीले मानेका छैनौँ परमादेशी सरकार हो जनताको सरकार होइन जनादेशबाट बनेको सरकार नभएको कारणले यसले जनताको पक्षमा एउटा सिरको भाँच्न सकेन समयमा मल दिन सकेन विद्यार्थीलाई किताब दिन सकेन हेर्नुहोस् यो त तपाईँले काम गर्न सक्नु भएन कत्रो बेजोग छ देश संविधानमाथि प्रहार गर्नुभयो त्यसपछि यो सरकार निर्माण भएको होइन त कसले भन्यो यही कुरा मैले सर्वोच्च अदालतले भने होइन कहाँ भन्यो सर्वोच्च अदालतले सर्वोच्च अदालत त अमेरिकाबाट एउटा आएको इमेलको आधारमा फैसला लेखेको छ यदि अलिकति पनि नैतिकता छ भने त्यो इमेल पठाउने इमेलको आधारमा फैसला लेख्नेहरूले नैतिक जिम्मा लिनुपर्छ कि पर्दैन नेपालमा कानुन छैन संविधान छैन नेपालमा न्यायालय छैन नेपालमा नजिरहरू छैनन् नेपालमा तपाईँको अरू सपोर्टिङ डकुमेन्टहरू पाइँदैन अनि विदेशकै सपोर्ट लिनुपर्ने विदेशकै कानुनले लिनुपर्ने किनभने जनताबाट संसदबाट त्यति बेलाका तत्कालीन प्रधानमन्त्री नेकपा एमालेको सरकारलाई विस्थापित गर्न सक्ने कुनै सम्भावना नभएको कारणले विदेशी प्रभुहरूको लागि कम्फोर्टेबल भइदिनका लागि विदेशी डकुमेन्टहरू विदेशी फैसलाका त्यो के भन्छन् अनुबन्धहरू लिएर अनि फैसलामा लेखिया छ अनि त्यो त्यति जरुरी थियो त त्यसो भए यो आदेश सर्वोच्चबाट आएको होइन सर्वोच्चको आदेश तपाईँ हामी सबैले भन्ने गरेको चर्चित वर्ड सेटिङबाट आएकै कारणले आज हेर्नुहोस् न न्यायालयको दुर्दशा हेर्नुहोस् न प्रधान न्यायाधीशमाथि लगाइएको महाभियोग 5 महिनापछि फागुनमा दर्ता हुन्छ चैतमा छलफल हुँदैन वैशाखमा हुँदैन जेठमा हुँदैन असाढमा हुँदैन श्रावणको अस्ति मात्रै 22 गते श्रावणको 22 गते बल्ल सदन कमजोर भएको बेला काम चलाउमा परिणत भइसकेपछि ल्याए भनेपछि यो 4 महिनासम्म कसले रोक्यो कसले ल्याउन दिएन हो यस्ता कुराहरू यो के हो भन्दाखेरि यी सब सेटिङमा अहिले जे भइरहेछ संसदमा सरकारमा न्यायालयमा यी सेटिङमा भइरहेछ त्यसकारणले हामीले अब नयाँ जनादेशमा जानुपर्छ भनेर चुनाव घोषणा गर्दा यिनै गठबन्धनवालाहरूले प्रतिगमनको संज्ञा दिए अब यो तपाईँहरूको व्याख्या भयो तपाईँहरूले गर्ने व्याख्या भयो यदि उहाँहरूको कुरा सुने उहाँहरूले के भन्नुहुन्छ भने नेकपा एमाले देश संविधानलाई ट्र्याकमा ल्याउन सकेन संसदमाथि नै प्रहार गर्यो पटक पटक त्यसकारण यो गठबन्धन बनेको हो यसलाई निरन्तरता दिनुपर्छ यो नै देशको लागि फलदायक हो भनेर व्याख्या गर्दैछ कसको कुरालाई विश्वास गर्ने यो गठबन्धनको चर्तिकला त राम्रोसँग नेपाली जनताले देखिरहेका छन् हाउसमा देखिरहेका छन् सरकारमा देखिरहेका छन् 3.5 वर्षमा तपाईँहरूको पनि अनि सरकार हामीलाई त देखे नि त हामीले गरेका छौँ नि त सुरुङ मार्गको सुरुवात कहिले गर्यौँ सुरुङ विकासको सडक भौतिक पूर्वाधार राजमार्ग निर्माण कहिले सुरु गर्यौँ आज बनिरहेका छन् रेल मार्गको सुरुवात कहिले गर्यौँ बनिराखेकै छ काण्डहरू पनि थुप्रै आयो तपाईँहरूको पालामा राम्रो काम पनि भयो त्यसमा दुई मत छैन काण्ड त हामीले भनेकै छौँ त खुला कहाँ कुन काण्ड जोड्नुहुन्छ उहाँहरूले छानबिन गर्नुहोस् न त उहाँहरूको सरकार चाहिँ कसले रोकेको छ भने तपाईँहरूले पनि गर्न सक्नुभयो होइन हामीले त गरेकै छैनौँ त हामी त विकास र समृद्धिको लागि जुन किसिमबाट हामीले कामहरू अगाडि बढायौँ त्यो यात्रामा अहिले मुलुक अगाडि बढेको भए यदि हामी आज 5 वर्षै सरकार चलाउन पाएको भए आज देशले धेरै गति लिइसक्थ्यो यो सरकारले हाम्रो पालामा त 7% को आर्थिक वृद्धि दर थियो नि त आज 2.something% को आर्थिक वृद्धि दर छ बीचमा कोभिडले गर्दा हामी माइनसमा जान दियौँ हाम्रो सरकार थियो तर हो त्यति बेला जनताको जीवधनको रक्षाका लागि केही कामहरू हामीले गर्यौँ त्यसैलाई जोडेर बढाइ चढाइ गरेर सरकारलाई बदनाम गर्ने गरी आज म ती यसरी बढाइ चढाइ गरेर बोल्ने पत्रकार मित्रहरूलाई पत्रिकाहरूलाई म भन्न चाहन्छु आज तपाईँहरू कहाँ हुनुहुन्छ यत्रो गाई जात्रा भइरहेछ देशमा सरकार कसले चलाइरहेछ एमसीसी एसपीपीको बारेमा सरकारले यसरी नाङ्गो अब क्याबिनेटले निर्णय गर्छ समितिले निर्देशन दिन्छ संसदले निर्देशन दिन्छ तर एसपीपीको लागि पत्र पठाउन सरकारले ध्यान दिँदैन तपाईँ सुन्नु भएन पत्र पठाइसक्यो ए बाबत हामीले बोल्यौँ हामीले हाउसमा बोल्यौँ सारा ठाउँमा बोल्यौँ लाज लागेर उ गरेर बल्ल सरकारले धेरै दिन रोक्यो नि त यो प्रक्रिया सुरुवात गर्ने त तपाईँहरू भन्ने कुरा पनि तपाईँहरूलाई आरोप पनि छ यो त घाम जतिकै छर्लङ्ग छ त हामीले कहाँ गऱ्यौँ त 2072 साल असोज 24 गते तपाईँको पार्टीका अध्यक्षले प्रधानमन्त्रीको शपथ लिनुभएको छ त्यसो भए 25 गते हस्ताक्षर भएको छ एसपीपीमा तपाईँहरू पनि सबै भ्रममा हुनुहुँदो रहेछ सबै भ्रममा हुनुहुन्छ यो एमबीसीले निकालेको चाहिँ नि पत्रको आधारमा विज्ञप्ति निकालेको छ त्यसमा लेखेको छैन तपाईँले ओरिजिनल डकुमेन्टै हेर्नु भएको रहेछ जति बेला 2072 सालमा केपी शर्मा ओली
11 अक्टोबरको कुरा भन्छु म। त्यो अङ्ग्रेजी डेट छ। नेपाल त्यही 24 गते होला। 11 अक्टोबर 2015 होइन, त्यो अलिक अगाडि कुरा गर्दैछु। 11 अक्टोबर 2015मा उहाँ प्रधानमन्त्री हुनुभयो पहिलोचोटि है। त्यसको 16 दिन ठ्याक्कै अगाडि जोड्नुहोस्, उहाँले शपथ लिएको 11 अक्टोबर 2015मा, ठ्याक्कै 16 दिन अगाडि सुशील कोइरालाजीको प्रधानमन्त्रीको क्याबिनेटले त्यो सहमति दियो। त्यो सहमति दिइसकेपछि उहाँ हट्नुभयो र तपाईँलाई थाहा छ क्याबिनेटको डिसिजन 72 घन्टासम्म म्याच्योर हुनलाई जान्छ। त्यसपछि मन्त्रालयमा पत्र जान्छ, मन्त्रालयमा पत्र गयो, मन्त्रालयले सेनाको हेडक्वार्टरलाई लेखिसकेको थियो। त्यो मैले हेरेको छु त्यो पत्र, यदि मैले थाहा पाएको भए आज बोकेर आउँथेँ त्यो पत्र। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओली आउनुभयो। त्योभन्दा अगाडि नेपाल सरकारको एप्रुभल अफ गभर्मेन्ट अफ नेपाल भन्ने एज एप्रुभल अफ गभर्मेन्ट अफ नेपालको बिहाफमा मिलिट्री हेडक्वार्टरले एमबिसीलाई पत्र लेख्या छ। प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो त्यति बेला, त्यो ठिक कुरा हो। तर क्याबिनेट अघिल्लो क्याबिनेटले निर्णय गरिसकेपछि त्यही निर्णयको आधारमा हेडक्वार्टरले एमबिसीलाई पत्र लेखेको कागजले बोल्छ, त्यो मैले बोले होइन। त्यस कारणले त्यो लेखेको देखियो। त्यो देखिसकेपछि के भयो भन्दाखेरि नयाँ प्रधानमन्त्री आइसकेपछि अघिल्लो क्याबिनेटले गरेको डिसिजन तत्कालीन सेनापतिले त्यति बेलाको मन्त्री अथवा त्यति बेलाको प्रधानमन्त्रीलाई, त्यति बेलाको रक्षा मन्त्री र प्रधानमन्त्रीलाई यो यसरी अघिल्लो क्याबिनेटले गरेको हो, अब हामी पत्र पठाउँदैछौँ, पठाउँ कि नपठाउँ भनेर सोधेर पठाएको भए हामी जिम्मेवार हुन्थ्यौँ। तर अघिल्लो क्याबिनेटले गरेको निर्णयको आधारमा सरकार प्रधान सेनापतिले एमबिसीलाई त्यो ठिक छ, यो भएकै भयो भने तपाईँलाई के सोधिहालेँ मैले। ठिक छ, कुनै पूर्व सरकारले गल्ती गरेको भए पनि, स्वीकारेको भए पनि तपाईँहरू सत्तामा आउँदाखेरि यदि देशको हितमा छैन भने तपाईँहरूले खोजी गर्नुपर्छ कि पर्दैन? तपाईँहरूको पनि त दायित्व होला, जानकारी गराउनु पर्दैन? सेनाले, मैले अघि तपाईँलाई त्यही जोडेँ, अब केपी ओली आउनु प्रधानमन्त्री, तपाईँहरूलाई थाहा थिएन? थाहै दिएन त त्यति बेला, थाहै दिएन। थाहा नदिए, यो 15 को कुरा गर्दैछु तपाईँसँग, त्यो थाहा दिएन। थाहा नदिइसकेपछि त्यो प्रोसेसमा रह्यो। त्यसपछि धेरै प्रधानमन्त्रीहरू क्याबिनेटहरू परिवर्तन हुँदै गए। जब हामी 19मा तपाईँलाई म भन्दै फेरि हामी तपाईँले भनिहाल्नुभयो, जब हामी फेरि दोस्रो पार्टीको अध्यक्षले के भन्यो भने मलाई कार्तिक 10 गते मात्रै थाहा भयो, जानकारीमा आयो भन्ने पनि उहाँले पनि संवाद गर्नुभएको छ। त्यसपछि भएकै हो। त्यो पछि जानकारीमा कति आयो भन्दाखेरि हामी सरकारमा आयौँ नि, जब हामी सरकारमा आयौँ त्यो 27 नोभेम्बरको कुरा हो। 27 नोभेम्बर 2072 नहीं 2072 होइन, 27 2019 को हो सायद त्यो है। टिट मैले ठ्याक्कै 15 होला के अरे 15 2015 को कुरा हो त्यो। त्यो भइसकेपछि हामी यो पहिलो चरणको कुरा भयो। जब हामी फेरि दोस्रोपल्ट क्याबिनेटमा आयौँ नि, त्यति बेला भूकम्प पनि थियो। भूकम्पका कारणले अब मान्छेको एकातिर व्यवस्थापनको पाटो, घर कसरी बनाउने, जनतालाई कसरी रेस्क्यु गर्ने अनि सही व्यवस्थापन गर्ने सारा नेपाली जनता र सरकारको ध्यान एकातिर थियो। त्यो बेलामा हाम्रो सरकारमा हामी आयौँ र त्यो आइसकेपछि त्यति बेला सबैको व्यवस्थापनतर्फ ध्यान थियो। जब हामी फेरि प्रधानमन्त्री भयौँ 2074 पछि केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो। प्रधानमन्त्री बनिसकेपछि रमाइलो तपाईँलाई घटना सुनाउँछु। 2019मा जब आइपिएसको एउटा प्रतिवेदन सार्वजनिक भयो, त्यसले दुईवटा कुरा बोल्यो। दुईवटा कुरा के बोल्यो भन्दाखेरि नेपाल इज द मेम्बर अफ आइपिएस, नेपाल आइपिएसको सदस्य हो। र कहाँ लेखियो भन्दाखेरि पृष्ठ 38मा यो कुरा उल्लेख गर्यो। र के कुरा उल्लेख गर्यो भन्दाखेरि त्यहाँ पनि दुईवटा कुरा उल्लेख गर्यो। एउटा एमसिसी, एउटा एसपिपी। एमसिसी र एसपिपी दुईटै आइपिएसका एउटा स्ट्राटेजिक प्रोजेक्ट हो र यो प्रोजेक्ट नेपालले लिएको कारणले नेपाल मेम्बर हो। यसको लेखिसकेपछि हामी सरकारमा थियौँ, हाम्रो कान ठाडो भयो। कान ठाडो भइसकेपछि हामी आइपिएसको कुनै पनि प्रोजेक्ट नेपालले ट्याकल गर्दैन, हामी गर्दैन, सक्दैनौँ हामी। किनभने अब तपाईँले यसो भन्नुभयो, तपाईँले के गर्नु, नेपालको परराष्ट्र नीतिले यो कुरा आइपिएससँग जोड्ने कुरा नगर्ने भएको हुनाले हामी स्वतन्त्र परराष्ट्र नीति सबैसँग हाम्रो पञ्चशीलको सिद्धान्तको आधारमा असंलग्न परराष्ट्र नीति अन्तर्गत हामी कुनै पनि सैन्य गठबन्धनमा कुनै पनि देशमा जाँदैनौँ भनेर हाम्रो परराष्ट्र नीति भएकोले यो परराष्ट्र नीतिको खिलाफमा छ, राष्ट्रको खिलाफमा छ, देश र जनताको अहित विरुद्धमा। त्यसका हामी यहाँ गर्दैनौँ भनेर त्यो प्रतिवेदनबाट झस्केपछि हामीले यो रोकेकै हो। त्यो रोक्नका लागि एसपिपीको लागि त परराष्ट्र सचिवको नेतृत्वमा रक्षा सचिव, अरू मन्त्रालयका गृह सचिव राखेर हामीले एउटा
छानबिन समिति बनायौँ, त्यो छानबिन समितिको आधारमा प्रतिवेदन आधारमा हामीले रोकिदियौँ। के गल्ती गर्यो त हामीले? एसपिपी यो मुलुकको हितमा छैन भनेर, जनताको पक्षमा छैन, राष्ट्रको पक्षमा छैन, मुलुकलाई दूरगामी प्रभाव पार्छ भनेर हामीले रोकेकै हो। अनि रोक्दाखेरि हामी चाहिँ कसरी राष्ट्रघाती हुन सक्छ? अब अमेरिकन एम्बेसीको विज्ञप्ति हेर्ने हो भने तपाईँहरूले 15 र 17मा पठाएको लेटरलाई हामीले स्वीकार्यौँ र यो 19मा आएर स्वीकृति भयो भनेर चाहिँ व्याख्या गरेको छ। त्यसो झुट बोलेको अमेरिकन एम्बेसी? अमेरिकन एम्बेसीले को त्यो एसपिपीको एउटा क्लजमा के थियो भन्दाखेरि नेपाल सरकारले यदि यो फेरि यसो हेर्दाखेरि 15 र 19मा तपाईँहरूकै सरकार छ होइन, 19मा त हामीले रोकेकै हो नि, 15मा अरू सरकारले गरिदिएको भारी बोकेकै हो। तर अमेरिकन एम्बेसी स्वीकृति गर्यो त्यतिखेर तपाईँहरूकै सहयोगमा, सहायतामा, तपाईँहरूकै मन्जुरीमा गलत कुरा हो। कसरी हुन्छ त? निर्णय सुशील कोइरालाको क्याबिनेटले गर्छ, पत्र उनकै पालामा के अरे 19मा स्वीकृति गर्यो भन्ने कुरा छ। 19मा स्वीकृति गरेको होइन, स्वीकृति गरेकै छैन नि। त्यसो अमेरिकन एम्बेसी झुट बोल्यो। अब अमेरिकन एम्बेसीले के लेख्यो होइन, त्यो उसको कुरा होला। तर नेपाल उसले के लेख्यो भन्दा यदि उसले भन्यो अस्ति एउटा स्टेटमेन्ट निकाल्यो एम्बेसीले, यदि नेपाल एसपिपी जान चाहँदैन भने सरकारले एउटा हामीलाई सहभागी नहुने पत्र पठाओस्, हामी उसमा सहभागी गर्दैनौँ भनेर भनिसकेपछि त्यसपछि नेकपा एमाले सदनमा बोल्यो, हाउसमा बोल्यो, प्रतिनिधि सभामा बोल्यो कि सरकारले किन पत्र नपठाएको। त्यसपछि हामीले हाउसमा बोलेपछि हाम्रो दबावमा म समितिमा छु, समितिमा बोले अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा कि किन नपठाएको पत्र भन्दाखेरि सरकारले निर्णय गर्यो। निर्णय भएका बावजुद पनि 2 हप्तासम्म पत्र रोकेर पठाइएन। फेरि हामीले पत्र पठाऊ भन्नु पर्यो, सहभागी हुँदैन भन्ने निर्णय गर्नुहोस् भन्नु पर्यो। बल्ल सरकार निर्लज्ज भएर सरकारले पत्र पठायो। त्यस कारणले यो कुराको जानकारी खोतोल्ने बाहिर ल्याउने काम त नेकपा एमाले गर्यो नि त। एसपिपी देश र जनताको, राष्ट्र राष्ट्रियताको, सार्वभौमसत्ता र अखण्डताको विरुद्धमा छ भन्ने कुरा त हामीले त्यो कुरा उजागर गरेपछि जनताले थाहा पाए, जनताले जानकारी पाए, सारा मुलुकले जानकारी पायो। त्यसपछि यो रोक्ने काम भयो। अनि झन् एमालेलाई धन्यवाद दिनुको सट्टा एमालेको कालमा यस्तो भयो हो। अर्को सुरुवातीमा हामीलाई जानकारी नदिएकै कारणले सुरुमा जो एम्बेसीलाई लेख्ने पत्र थियो त्यति निर्णय एउटा सरकारले गर्यो, पत्र अर्को सरकारको पालामा गएकोले हामीले पठाएको जस्तो देखियो। तर हाम्रो सरकारको क्याबिनेट डिसिजनबाट गएको होइन त्यो नगएको कारणले त्यसको जिम्मा हामीले कसरी लिने? कि सोध्न आउनु पर्थ्यो, अघिल्लो सरकारले यो गरेको छ, यो गरौँ कि नगरौँ सोध्नु पर्थ्यो। त्यति बेला हेडक्वार्टरबाट पनि सोधिएन। नसोधेपछि त अघिल्लो सरकारले गरेका धेरै निर्णय त गुपचुप राखियो। त्यस कारणले गुपचुप राखेको कारणले यो अलिकति हामीसँग जोडिएको। तर नेकपा एमाले एसपिपीमा क्लियर छ। एसपिपी भनेको स्टेट पार्टनरसिपको आइपिएसको एउटा स्ट्राटेजिक प्रोजेक्ट भएकोले हामी आइपिएसको कुनै पनि गतिविधिमा नेपाल जस्तो र सानो, अविकसित र कमजोर मुलुकले अरू यो वा त्यो एबिसिडी देशहरूमा हाम्रो गतिविधिलाई सामेल गर्नु हुँदैन। किनभने हामी जियो पोलिटिक्सका हिसाबले, भू राजनीतिक हिसाबले हामीले धेरै संवेदनशील ठाउँमा छौँ। 2 ठुला देश हाम्रा उत्तर र दक्षिण छन्। उत्तर दक्षिण पूर्व पश्चिम भनौँ भारत छन् होइन। भारत 3तिरबाट घेरिया छौँ र हामीले दुईटै देशबाट समान दूरी, सन्तुलित सम्बन्ध, सन्तुलित परराष्ट्र सम्बन्धबाट नेपालले बढीभन्दा बढी मित्रता कायम गरेर अगाडि बढ्नुको विकल्प छैन। त्यसकारण हामी कसैको सैन्य गतिविधिमा यो वा त्यो बहानामा जानु हुँदैन। अब यो संवाद जोडिहाल्नु भयो, मलाई के थप तपाईँसँग सोध्नु मन लाग्यो। अब नेपालको राजनीति कस्तो देखियो भने तपाईँले भनिहाल्नुभयो नेकपा एमालेलाई थाहा पनि थिएन, अर्कोले स्वीकार्दैन, अर्कोले नेकपा एमालेलाई आरोप लाउँछ मेरो पालामा भएको होइन कि नेकपा एमालेको पालामा भएको भन्छ। एउटाले स्वीकार्दैन, एउटाले थाहै छैन। अनि यो सबै कुरा कसले भनिदिन्छ? अमेरिकन एम्बेसीले भनिदिन्छ अन्तिममा आएर। यस्तो खालको राजनीति किन भइरहेको छ? न कसैले स्वीकार्न सक्छ, न कसैले जवाब दिन सक्छ। जवाब फेरि विदेशीले दिइदिनुपर्छ। होइन, यसमा के छ भन्दाखेरि हामी नेपालका जुनसुकै राजनीतिक दलका नेताहरू भए पनि हामीले 4-5 वटा विषयमा हामी एक हुनुपर्छ। राष्ट्रको अहित हुने कुरामा कहीँ पनि हामी सम्झौता गर्नु हुँदैन। राष्ट्रलाई दूरगामी प्रभाव पार्ने तर त्यस्तो भइरहेको छ कुरामा हामी त्यो गर्नु हुँदैन। र हामी हाम्रा छिमेकहरूको बारेमा हामी क्लियर हुनुपर्छ। र विकास र समृद्धिको यात्रामा हाम्रो एउटै नीति हुनुपर्छ। तर हाम्रो राष्ट्रियता जहाँसुकै जाओस्, मेरो कुर्सी, मेरो पद, मेरो सरकार, मेरो मन्त्री पद, मेरो प्रधानमन्त्री पद जोगियोस् भन्नका लागि जसरी अहिले तपाईँले गठबन्धनको कुरा गर्नुभयो त्यसको उद्देश्य एउटै छ। तपाईँले यो देख्नुभयो अहिले लगभग
1 वर्षभन्दा बढी भइसक्यो सरकारले एउटा कुनै राम्रो काम, एउटा सिन्को भाँच्ने काम जनताको पक्षमा। त्यत्रो कोभिडबाट मुलुक आक्रान्त थियो, हामी सरकारमा थियौँ, हामीले खोप ल्यायौँ, खोप वितरण गऱ्यौँ, जनताहरूलाई निःशुल्क खोप दियौँ। तर यो सरकार आइसकेपछि 24 लाख खोप हरायो। 24 लाख खोप आजको मितिसम्म त्यो 24 लाख खोप कहाँ गयो त? कसले खाइदियो त? 24 लाख खोप लगाएको छ भने कसलाई लगायो त्यो भनिदियोस्। डेट एक्सपायर भएको छ भने फलानु ठाउँमा डेट एक्सपायर भयो, हामीले जलाइदियो त्यो भनिदियोस्। अनि कहाँ गयो भन्दाखेरि सिधै घप्पै ठुलो मुख भएको मान्छेले खायो। अनि यस्तो यो सरकारले हामीले ल्याइदिएको, हामीले चाँजो पर्दा मिलाइदिएर तपाईँहरू पनि अरूलाई मात्र आरोप लाउने। तपाईँहरूको पालामा तपाईँहरूकै स्वास्थ्य मन्त्री पनि मुचिनु भएको थियो, छानबिन हुन्छ किन? त हामीले भनेकै छौँ त। तपाईँ अरूले मात्र गरिदिनु, तपाईँले पनि छानबिन गर्नुपर्छ। छानबिन त सरकारले गर्छ नि त। कहीँ बदमासी भएको छ भने त त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग त छ नि त। पहिलो कोभिडको बेलामा स्वास्थ्य मन्त्री नै मुचिनु भएको थियो, घोटाला भयो भनेर। मुछिएको होइन, मुछिदिएको उनलाई। किन मुछिदिएको भन्दाखेरि तपाईँलाई थाहा छ, त्यसपछि तपाईँहरू मात्रै चोखो, अरू चाहिँ होइन। म भन्दैछु त, यदि कहीँ गल्ती कमजोरी भएको छ भने त्यति बेलाको स्वास्थ्य मन्त्री को थिए होइन? अहिलेको सरकारले छानबिन गरोस्। त्यति बेलाको सचिव को थिए, डिजी को थिए, कहाँबाट बदमासी भयो त? ए साँच्चीकै बदमासी भएको छ भने कारबाही हुनुपर्छ। म अहिले तपाईँको मिडियाबाट भन्न चाहन्छु, त्यति बेलाको स्वास्थ्य मन्त्रीको हैसियतले गरेका काम कारबाहीहरू सबै छानबिन होस्। यदि दोषी देखिन्छ भने नेकपा एमाले चुक्क बोल्दैन। अब नेपाली जनताले तपाईँलाई कसरी बुझेको छन् भने नेताहरू संवाद मात्रै गर्छन्, खाने ठाउँमा सबै एकै ठाउँमा आउँछ। त्यो अब कसले कारबाही? त्यो जनताको बुझाइको कुरा भयो। कुन जनताले कसरी बुझे, सबैले त्यसरी बुझेका छैनन्। म सबैलाई त्यो आरोप लाउँदैन। व्हाइटबोर्डको बारेमा सबैले आवाज उठाए। किन लाउँदैन भन्दाखेरि सुनकाण्ड हरायो, हो बालोटार काण्ड हरायो। म भन्दैछु तपाईँलाई यो किन भयो भन्दाखेरि तपाईँले बडा रमाइलो कुरो छ यसमा। म स्वयंले जति बेला कोभिड आयो मैले 600 रुपियाँमा मास्क किनेको थिएँ। 600 रुपियाँमा, सायद त्यो N95 तपाईँकै सरकार थियो, हाम्रै सरकार थियो। तर समानै थिएन, के लाउने के नलाउने, कुन मास्क लाउने, कुन सेनिटाइजर लाउने। यहाँ न सेनिटाइजर पाउने न मास्क पाउने देख्नुभयो नि त, हाहाकार भयो सारा मास्कहरू। म स्वयं त्यति बेला मास्क 600, 700, 800मा किनेर नपाउने भएको होइन कि? नै त्यो कालाबजारी भयो त्यतिखेर। कालाबजारी भन्दा पनि त्यति बेला सामान सर्टेज थियो, मास्कै पाइरहेको अवस्था थिएन। किनभने नेपालमा त्यो क्यापेसिटी थिएन, त्यस्तो खालको अक्सिजन त पाइरहेको थिएन। भनेपछि त्यो अवस्थामा हामीले किनेर लगायौँ। भन्न खोजेको मैले के भन्दा जसरी पनि मैले सेफ हुनुपर्छ, जनतालाई बचाउनु पर्छ भन्ने सरकारले त्यति बेला हो कहीँ महँगो किने होला खोपहरू, कहीँ मैले किने मास्क। त्यति बेलाको जति बेला कोभिड आयो घरबाट मान्छे बाहिर पर्दैन थियो, त्यो व्यापारी मार्केटकै रेटै त्यही थियो। जहाँसुकै जानु, जुनसुकै अस्पतालमा जानु, सरकारी अस्पतालमा गएर त्यसको लागत त त्यति त होइन नि त। फार्मेसीमा गएर किन्दा मैले किनेको छु, मैले भन्दैछु तपाईँलाई, मैले फार्मेसीमा गएर किन्दा त्यो फार्मेसीले त 10 रुपियाँ किनेको होला, 5 रुपियाँ किनेको, त्यो मास्क होइन। N95 मास्क तपाईँ नेपाल 100 रुपियाँ किनेको होला। अब कतिमा किने त्यो थाहा भएन, त्यो बाहिरबाट इम्पोर्टेड N95 मास्क त्यति थियो। त्यति बेलाको कुरा गर्दैछु मैले। अनि त्यति बेला जनता जोगाउनको लागि नेपाली सरकारले सारा देशले खोप ल्याउनलाई पहिले बुकिङ गरेर बढी पैसा दिएर बुकिङ गरेर, तपाईँले देख्नुभयो नि अमेरिकाले जर्मनमा गएको खोप लुटेर लगेन। अमेरिकाले जर्मनमा ल्यान्ड गर्ने फ्लाइट, कार्गो फ्लाइट सिधै उसले आफ्नो देशको ल्यान्डिङ गरायो। अब किनभने उसको आफ्नो देशको जनता प्रमुख कुरा, जनता जोगाउनको लागि 2 पैसा महँगो भए पनि होइन, हामीले यहाँ विधि पुर्याउने, 35 दिने टेन्डर निकाल्ने, त्यसपछि खरिद प्रक्रियामा जाँदै गर्दा त त्यति बेला त जनता त धेरै मरिसक्छन्। जनतालाई त चाहिएको खोप छ। जनताको जीवनको रक्षाको लागि कहिलेकाहीँ सरकारले निर्णय लिनुपर्ने हुन्छ। त्यो विषयमा त्यति बेला पनि मन्त्रीले गरे होइन, फेरि तपाईँले क्लियर गरिदिउँ, विभागको डिजीले त्यति बेला चाइनासँग खोप ल्याउने क्रममा सम्झौता गरेकै हो। र त्यो सम्झौतामा कहीँ तलमाथि केही भएको छ भने हामी खुला रूपले आह्वान गर्न चाहन्छौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरोस्। कोही दोषी देखिन्छ भने कारबाही हुन्छ। हामीले सरकार हुनुहेरेको छ, छानबिन उनीहरू नगर्ने, अनि छानबिन नगर्दाखेरि त्यसको दोष त हामीले लिनु भएन नि त। कुरो त्यो हो। त्यस कारण नेपाली जनताले बुझेको सही कुरा। अझ तपाईँले अघि एउटा सिद्धान्त छैनन्, विधि छैन, पद्धति भने पनि व्यवहारमा देखिँदैन। कसको? सबैको नेपाली राजनीतिमा। मैले तपाईँलाई अघि त्यति राम्रोसँग भने नेकपा एमाले मार्क्सवादी दृष्टिकोणबाट तपाईँले कारबाही गर्न सक्नु पर्थ्यो नि त। मार्क्सवादी दर्शनबाट तपाईँले अन्य देशमा हेर्नुभयो होला, आफ्नै पार्टीका भए पनि, आफ्नै छोरा भए पनि कारबाही गरेको देखिन्छ। अनि तपाईँहरूलाई कारबाही अरूले गर्नुपर्ने किन? हामीले धेरै तपाईँहरूकै पालामा हुनुपर्छ। हामीले धेरै कारबाही गर्यौँ त। हो त्यति बेला बालोटारको मान्छे खै त भेटा होइन, त्यति बेला सुन्नु न, त्यति बेला तपाईँले देख्नुभयो आज बालोटारको जमिन पाउँदैन।
व्हाइट बडी काण्ड चाहिँ नि छानबिन म हुँदैन। त्यो कुरामा आउँछु। तपाईँले व्हाइट बडीबाट राम्रो कुरा जोड्नु भयो। तपाईँहरूको पालामा किन होइन, छानबिन हुन्छ किन भन्नु खोजेँ मैले। छानबिनको कुरा होइन, हामीले व्हाइट बडीको विषयमा थाम्नु सक्नुभयो कानुनको बारेमा हाल्नु सक्नुभयो? व्हाइट बडीको विषयमा भन्दैछु। तपाईँले फेरि अधुरो कुरा बुझ्नुभयो। जसरी यो एसपीपी र एमसीसीको कुरा आयो नि, एसपीपी र एमसीसी 2011बाट सुरु भयो, एसपीपी 2015बाट सुरु भयो। बाबुराम भट्टराईले एउटा एप्लिकेसन हाल्नु भएको थियो एमसीसीको। हुन त यो 2007बाटै सुरु भयो, तर त्यति बेला एक्सेप्ट गरिएन। 2चोटि 3चोटि निवेदन हालेपछि बल्ल 2011मा एक्सेप्ट भयो, एप्लिकेसन एक्सेप्ट भयो। त्यसपछि त्यसका प्रोसिड्युरल प्रोसेस गर्दाखेरि बाबुराम भट्टराई पहिलो संविधान सभाको अन्तिम प्रधानमन्त्री हो, पहिलो संविधान सभाको। त्यसपछि उनले खिलराजलाई बुझाए। त्यो गरिसकेपछि त्यो बिचमा कति धेरै प्रधानमन्त्री भए। अनि त्यो यसरी एमसीसी अगाडि बढ्दै गएर 2019मा आएर हामीले त्यसलाई चाहिँ जब थाहा पायौँ, आइपिएसको प्रतिवेदन हेरेपछि थाहा पायौँ, पेज नम्बर 38 पढेपछि थाहा पायौँ कि यो आइपिएस भनेपछि हामीले रोक्यौँ। एमसीसी र एसपी पनि त्यही हो। एमसीसी 2011बाट सुरु भयो, एसपीपी 2015बाट सुरु भयो, तर दुईटै रोक्ने काम हामीले गऱ्यौँ। त्यसै गरिकन व्हाइट बडीको कुरा गर्छु। बडा रमाइलो प्रसङ्ग जोड्नुभयो। व्हाइट बडी हाइफ्लाइ एक्स कसको कम्पनी हो थाहा छ तपाईँलाई? अहिलेको नेपालको प्रधानमन्त्रीको श्रीमतीको भाइको कम्पनी हो। व्हाइट बडीको सम्झौता, व्हाइट बडी किन्ने, G2G किन्ने, व्हाइट बडी एयरबसलाई कसले, त्यो फ्रान्सको कम्पनीलाई कसले पत्र पठायो भन्दाखेरि देउबा सरकारले पठायो। प्रधानमन्त्री देउबाजी हुनुहुन्थ्यो। बडा रमाइलो कुरा छ। अनि हाइफ्लाइ एक्स कम्पनी देउबाको सालोको हाइफ्लाइ एक्स $1 इस्टाब्लिस गरेको हाइफ्लाइ एक्स कम्पनी मिडिया कम्पनी बिचको किन लाग्यो भन्दाखेरि कमिसन उठाउने, कमिसन बजाउने, कमिसन लिने, कमिसन खानका लागि। अनि यसरी सेटिङमा व्हाइट बडी किनिसकेपछि हामी आइसकेपछि त हो त्यो पहिला बैनाबट्टा त तपाईँले देख्नुभयो। एडभान्स कसको पालामा भयो? नाम त लिइसक्नु भयो तपाईँहरूले, कारबाही गर्न सक्नु भएन। समस्या त्यहाँनिर हो। होइन, यो कुरा तपाईँले एमालेको पालामा हो भन्नुभयो नि। हामीले त घटना बाहिर आएको त तपाईँकै पालामा होइन, यो त पहिल्यै बैना भइसक्यो, बैना बुझिसके, कमिसन पहिल्यै खाइसके बाबा। जेसुकै होस् तपाईँहरूको सरकारले कटरमा ल्याउन सक्नु पर्थ्यो। हामीसँग विकल्प के थियो भन्दाखेरि जो बैना स्वरूपको, बैना बापतको केही अरब रुपैयाँ 2-4 करोड भइदिए त हाम्रो सरकारले छोडिन पनि सक्थ्यो बैना, किनभने त्यहाँ घोटालाको कुरा थियो। तर पहिले नै बैना बापत जो अरबौँ रुपैयाँ, 5-7 अरब रुपैयाँ बैना बापत लगेर, हाइफ्लाइ एक्स बैना बापत लगेर के गर्यो भन्दाखेरि कमिसन दिने लिने ठाउँमा सेटिङ गरेर बाँकी सरकारले दिँदै गर्छ। त्यो भइसकेपछि हाम्रो सरकार आयो। फेरि तपाईँलाई भन्दैछु, यो व्हाइट बडीको एग्रिमेन्ट सबै त अघिल्लो सरकारले गर्यो बाबा। अघिल्लो सरकारले गरिसकेपछि जब भुक्तानी गर्ने क्रममा अब अन्तिम किस्ता दिने बेलामा त हामी आयौँ नि त। अनि तपाईँले बैना पनि दिनुभयो, भुक्तानी पनि गरिदिनु भयो, अनि अन्तिम किस्ता भुक्तानी गर्ने हाम्रो पालामा बसाएको हो। त्यो कुरा साँचो हो। हामी आइसकेपछि जेसुकै होस्, त्यससँग जोडेका व्यक्तिहरू छन्, त्यसलाई कानुनी कारबाहीमा ल्याउन सक्नु पर्दै पर्दैन। त्यसमा हामीले छानबिन समिति बनायौँ। तपाईँलाई थाहा छ, संसदीय छानबिन समिति बन्यो। लेखा समितिबाट व्हाइट बडीको बारेमा समिति बन्यो, तर निकास आयो होइन। समितिले छानबिन गर्यो। म त्यो समितिमा छैन। तपाईँलाई मैले त्यो जबरजस्ती मैले त्यो समितिको बारेमा, तर त्यसको बारेमा मैले अध्ययन गरेँ। अध्ययन गर्दै जाँदाखेरि के भयो भन्दाखेरि एयरबसलाई यो थ्रु बयान दिएको, यसरी बयान दिएको, टर्म एन्ड कन्डिसन कस्ता खतरनाक टर्म एन्ड कन्डिसन छन् भन्दाखेरि तपाईँले नियम मिल्दैन, कानुन मिल्दैन, सार्वजनिक खरिद ऐन मिल्दैन, अनि बिचमा मिडिया राख्नु परिरहेको छ। जब तपाईँ G2G अथवा कम्पनीसँग डाइरेक्ट डिल गरिराख्नु भएको छ भने बिचमा एउटा मान्छे किन राख्नु पर्यो? हाइफ्लाइ एक्स किन राख्नु पर्यो? यसरी हाइफ्लाइ एक्स बिचमा छिराउने व्यक्ति पनि सरकारमै छन् अहिले। त्यस कारणले यस्ता कुराहरूमा हामी सचेत रहनुपर्छ। र हो, तपाईँले भनेको कुरोमा हामीले छानबिन समिति बनायौँ। हामीले भुक्तानी पनि केही दिन भुक्तानी रोक्यौँ। तपाईँलाई पनि थाहा छ, व्हाइट बडीमा हामीले समिति बनाइदियौँ। समिति बनाइसकेपछि समितिले तपाईँले अहिले ल्यायो नि जुन समितिले रिपोर्ट, हाम्रो असहमतिका बावजुद संसदीय समितिले रिपोर्ट लिएर आयो। उसले मन्त्रीलाई क्लिन चिट दियो, तर हाम्रो त्यहाँ असहमति रह्यो। हो, त्यति बेला पनि संसदीय छानबिन समितिले व्हाइट बडीको बारेमा छानबिन गर्यो, ल्यायो। त्यसमा केही कुराहरू सरकारलाई निर्देशन गर्यो। त्यो अनुसार सरकारले अगाडि बढ्यो। त्यसरी चाहिँ भएको हो व्हाइट बडीको कुरा। अब अर्को तपाईँले धेरैचोटि भन्नुभयो बालुवाटार काण्डमा, होइन? अब बालुवाटार काण्डमा अब वास्तवमा धेरैका नाम छन्। त्यसमा त्यो नहुनुपर्ने घटना थियो त्यति बेलादेखिको। तर त्यो कसको पालामा भयो तपाईँले देखिराख्नु भएको? सबैको पालामा भएको छ। तपाईँले देखिराख्नु भएको छ, होइन? को नेता जोडिए, नाम नलिउँ, सबै पार्टीका धेरै को नेता भागाभाग भए, तर हाम्रोमा जुन नेताको नाम जोडियो हामीले पार्टीबाट निर्णय। ठुल्ठुला व्यापारीहरू त्यसमा जोडेका छन्। अब छन्, अहिले धेरै छन्, सबै पार्टीमा छन्। हामीले पछि त्यो विषय आइसकेपछि
हाम्रो नेताले त्यो विषयमा आम जनताले त के बुझेका छन् भने सबै लुट्नको लागि मात्रै माथि पुगेका छन्। त्यस कारणले त्यो विषय एउटा पार्टबाट टुङ्ग्याइयो। त्यो टुङ्गिसकेपछि हामीले त्यो टुङ्गिएको विषयमा अब धेरै प्रवेश नगरौँ। किन भन्दा तर त्यसो हुनु हुँदैन थियो। बालाटार जग्गा काण्डमा जसरी सरकारको सम्पत्तिलाई गिद्धले लुछाचुडी गरेर जसरी भागभण्डा गरेर लुछाचुडी गरे नि, त्यो वास्तवमा गर्नु हुँदैन थियो। त्यो गर्नु हुँदैन थियो तर भयो। तर त्यो एउटा प्रक्रियामा छ, त्यो प्रक्रियाबाट टुङ्गिन्छ, त्यसमा म विश्वस्त छु। तर जे भए पनि त्यसो गर्नु हुँदैन थियो। अब तपाईँले धेरै कुराहरू जोड्नुभयो अहिले। वास्तवमा अहिलेको सरकारको बारेमा म मात्रै होइन, नेपाली जनता अहिले एकदम नजिकबाट निहालिरहेका छन् यो गठबन्धनको सरकारको बारेमा। राम्रो काम गरिरहेको छ। अब त्यो जनताले निहालिरहेका छन्। जनताले अवश्य पनि निर्वाचनमा सोही अनुसार आफ्नो मत प्रकट गर्नेछन् भन्ने कुरामा म विश्वस्त छु। राम्रो काम गरेपछि त गठबन्धन गर्नै पर्दैन नि। जब तपाईँ राम्रो हुनुहुन्छ, तपाईँ जब आफै एक्लै जित्ने तपाईँसँग सामर्थ्य छ, पावर छ, भिजन छ, दृष्टिकोण छ, तपाईँ एकदम राम्रो हुनुहुन्छ भने तपाईँलाई अरूको साथ चाहिँदैन नि त। जब तपाईँ आफै सक्षम हुनुहुन्छ, हो साथ कति बेला लोकतन्त्रवादीहरू जब खराब काम गरे, गणतन्त्रवादीहरू राष्ट्रियतावादीहरू मात्रै एक ठाउँमा उभिएका यो अलिक आवश्यकता हो। कसले भन्यो तपाईँलाई राष्ट्रवादी हुन्? देख्नु भएन? तपाईँले सुन्नु भएको छ त्यत्रो संवाद? त्यो देख्नु भएन? नेपालमा कुनै विधेयक पास गर्नु पर्यो भने दिल्लीको ताजमहल होटलमा भात खाएको देख्नु भएन? संवाद गरेको देख्नु भएन? नेपाली एमबिसीमा बसेर यसो म त भेट्न आएको भनेर बनावटी कुरा गरेको देख्नु भएन? चौतारीमा गएको। अब त्यहाँ छलफल हुन्छ नि नेपालमा कुनै महत्त्वपूर्ण विधेयक पास हुन्छ। तपाईँले नागरिकता सम्बन्धी होइन, अब भइरहेछ त, त्यो देखिराख्नु भएको छ। तपाईँहरूले पनि अध्यादेश मार्फत पनि ल्याउनु भएको त होइन? हामीले यसमा हाम्रा 3-4 वटा बुँदामा हाम्रा तपाईँहरूलाई पनि के आरोप लागेको थियो भने जब सरकार कमजोर हुने बित्तिकै नागरिकता विधेयक ल्याएर मधेसवादी पार्टीलाई चाहिँ खुसी पार्नको लागि ल्याएको हो भन्ने आरोप थिएन तपाईँहरू? त्यो गलत कुरा हो त्यो आरोप। तपाईँलाई साँच्चै भनौँ, हामीले सरकारमै रहँदा यो विधेयक टेबल गऱ्यौँ तर जोगाउन सक्नु भएन। होइन, टेबल गऱ्यौँ। टेबल गरेपछि समितिमा गयो, समितिले ल्याइदिएन। फेरि फिर्ता गर्नुभयो तपाईँहरू? सुन्नु न, समितिले 2 वर्ष ल्याइदिएन। 2 वर्षमा त्यो विधेयक गएर के अरे त्यो बिल गएर कहाँ बस्यो भन्दाखेरि यो हाम्रो संसदीय एउटा परिपाटीको कुरा हो। कुनै पनि बिल दर्ता हुन्छ, दर्ता भएर टेबल हुन्छ, टेबल भइसकेपछि सैद्धान्तिक विषयमा छलफल हुन्छ, छलफल भइसकेपछि समितिमा पठाउँछौँ, समितिले व्यापक छलफल गरेर निष्कर्षसहित फेरि सदनमा ल्याउँछ। 2 वर्षसम्म समितिले नागरिकता विधेयकमा जानै चाहेन। त्यति बेला सभापति को थियो, उहाँले जिम्मा लिनुपर्छ। त्यसपछि धेरै विरोध भयो। अब हामी त्यति बेला 2 वर्ष कटिसकेका थियो। जब हामी सरकारमा थियौँ, व्यापक हामीसँग हाम्रो सरकारले पनि महसुस गर्यो, विद्यार्थीहरूको व्यापक दबाब पायो। हामीले नागरिकता बनाउन पाएको छैनौँ, क्याम्पस जोइन गर्न पाएको छैनौँ, नागरिकताका कारणले खाता खोल्न पाएको छैनौँ, जग्गा कारोबार गर्न पाएको छैनौँ। त्यो भइसकेपछि संविधान अनुसार नागरिकता ऐन, नागरिकता विधेयक हाम्रो सरकारले अध्यादेशबाट ल्याएकै हो। तर अहिले आएको नागरिकता विधेयक कानुनको रूपमा परिणत भयो, सदनले पास गर्यो र हामीले ल्याएको अध्यादेश त धेरै फरक छ त। यो तुलना गरेर हेरिदिनुहोस् न। हाम्रो संविधान अनुसारै थियो, संविधान सम्मत तरिकाले थियो, तर ऐनको रूपमा आउनुपर्ने चाहिँ विधेयक के अरे अध्यादेशको रूपमा आयो। तर तपाईँले भने जस्तै तपाईँले बोलेकै शब्दलाई जोडेर मान्छेले के अरे मधेसी चुनावका लागि प्रयोजनका लागि ल्यायो भन्ने त्यो होइन। जनताले आशंका गर्नुभएको जग्गाको जनताको सुविधाको लागि हामीले त्यति बेला ल्याएको हो। म फेरि पनि भन्छु, नागरिकता विधेयक आवश्यक थियो छ, तर जुन केही महत्त्वपूर्ण क्लजहरू जुन छिराइया छ नि, विवाह लगत्तीका कुराहरू, नागरिकता दिने कुराहरू होइन, अनि अङ्गीकृतका छोराहरू वंशजका नाताले पाउने कुराहरू, नागरिकता ऐनको दफा 3 का विभिन्न क्लजहरू 3, 1, 2, 3, 4 का कुराहरू छन् होइन, 8 र 9, 10 का कुराहरू छन् त्यहाँ नागरिकता विधेयकको कुराहरूमा। यी विषयहरू वास्तवमा व्यापक छलफल र संशोधन गर्नु पर्थ्यो। किन भन्दाखेरि यो विभेद हो नि त। नेपालको छोरी छिमेकी मुलुकमा बिहा गरेर जाँदा 7 वर्ष कुर्नुपर्ने नागरिकता पाउनलाई हामीले आज ल्यायौँ, आज हनिमुन, आज बिहा गरेर ल्यायौँ, भोलि हनिमुन, पर्सि चाहिँ बिहा दर्ता, निपर्सि नागरिकता। हाम्रो त्यो सिस्टम बनाइदियौँ। के त न्याय हो र? साँच्चै भन्नुहोस् त, न्याय हो र? नागरिकता पाउनुपर्छ, त्यसले नपाउने कुरा होइन। अनि यसरी आइसकेपछि बाउ नेपाली, श्रीमती विदेशी र श्रीमतीबाट फेरि छोराले नागरिकता बनाउँदा वंशज हुने कुराहरू, यस्ता कुराहरूमा छलफल हुनुपर्छ कि पर्दैन? नागरिकता सिटिजनसिप, नट ओन्ली सिटिजनसिप, त्यो परिचय पत्र, राष्ट्रिय परिचय पत्र, त्यो हाम्रो एउटा नागरिकता मात्रै होइन कि
त्यो भनेको राष्ट्रियतासँग जोडिएको महत्त्वपूर्ण डकुमेन्ट हो, नागरिकता मात्रै होइन नि त। अनि नागरिकता त हाम्रो मूल के हो? नागरिकता बिना मैले अघि पनि भने पढ्नका लागि नागरिकता माग्छन्, खाता खोल्न नागरिकता चाहिन्छ, घर जग्गा पास गर्नु पर्यो नागरिकता चाहिन्छ, बैंकमा खाता, यी सबै चिजमा नागरिकता बिना त न राष्ट्रिय परिचय पत्र बन्छ, न भिसा पासपोर्ट बन्छ, के बन्छ तपाईँको? त्यो त के हो, मेन के हो? त्यसरी मेन साँचोलाई चौचौ बाँडे जस्तो पसलमा त्यो बिस्कुट किने जस्तो त दिनु भएन नि त। हो, प्र्याक्टिस गरौँ। इन्टरनेसनल प्र्याक्टिसहरू के छन् त? हाम्रा छिमेकमा के भइरहेछ? अरू संविधानहरू, अरू ऐनहरू चाहिँ छिमेकीका कपी गरेर राख्न हुने, अनि नागरिकता मात्रै यति सस्तो सजिलो तरिकाले नेपाली नागरिकले नागरिकता पाउनै पर्छ, जसको बाउको ठेगान, आमाको ठेगान, कसैको ठेगान नभए पनि नेपाली नागरिकले नागरिकता पाउनै पर्छ। तर बाउआमाको ठेगान नभएको, बाउआमा विदेशी भएको अथवा अङ्गीकृतहरूलाई के गर्ने, यस्ता विषयमा अलिकति ध्यान दिनै पर्थ्यो। यसमा हामीले ध्यान दिन सकेन, सरकारले ध्यान दिन सकेन। र कस्तो तरिकाले त्यसो भए यो विधेयक किन आयो त? त्यसो हो, यो विधेयक चाहिँ मैले अघि तपाईँले एमालेलाई भन्नुभयो, एमालेले होइन कि यो सरकारले चुनावमा सस्तो लोकप्रियताको लागि, भोट बटुल्नको लागि एउटा अस्त्रको रूपमा यो नागरिकता विधेयक अरू केही पनि आयो, अरू केही पनि होइन। तर यसले देशलाई फाइदा गर्दैन। यो नागरिकता विधेयकले मुलुकलाई दूरगामी प्रभाव पार्ने भएको असर मात्रै गर्छ भने तपाईँहरूको बुझाइ कुनै शङ्कै छैन नि। मैले भनिरहेको छैन बाबा। अस्ति वीरगन्ज पर्साको एकजना फोटो खिच्ने स्टुडियोको मान्छेले भन्दै थियो कि जम्मै पारीपट्टिका बिहारका मान्छे आएर मेरो काम फोटो खिच्ने हो, घर सोचु बिहार भन्छन्, कहाँको नागरिकता बनाउन आएको भन्छन्, लामबद्ध भएर लाइन लागेर अब यो फिल्मका टिकट काटे जस्तो हातमा त्यो बोकेर यिनीहरू चाहिँ यहाँ लाइन लागेका छन्। मेरो त फोटो खिच्ने कहाँ फोटो खिचिदिन्छु, तर कहिलेकाहीँ सोधिदिन्छु घर कहाँ, उतै पारी नै भन्छन्, खुलेआम इन्डियन नागरिक हुँ भन्छन्, खुलेआम पारी बस्छु भन्छन्, नेपालमा बस्दिनँ भन्छन्। ती मान्छे फोटो खिचेर नागरिकता बनाउन आइरहेका छन् भनेपछि कति विडम्बना, दुःख लाग्दो विषय हो नेपालको। त्यसकारण यो विषयमा हामी सबै, सरकार जोसुकैको होस्, नेपाल राष्ट्र र एउटा सच्चा नेपालीले यो विषयमा गम्भीर बन्नै पर्छ। हेर्नुहोस्, थोरै पाटो परिवर्तन गरेँ मैले। लामो समयदेखि द्वन्द्व पीडितले न्याय पाउन सकेन। हाम्रो देशमा आयोगहरू पनि तपाईँहरूले निर्माण गर्नुभएको छ, काम गर्न सकेन। पटक पटक समेत सीमा थप्दा पनि काम गर्न सकेन। कयौँ व्यक्तिहरू बेपत्ता छन्, हराएका छन्, कयौँको मृत्यु पनि भएको छ। तर त्यसको कारण के हो, रहस्य के हो भन्ने कुरा अझै पनि परिवारले थाहा पाएको छैन। सही हो। आज पनि यो पाटोमा सदनमा बाधा अड्काउ पेश हुँदैछ। किन न्याय पाउन सकेन? यो वास्तवमा एकदम अत्यन्त दुःखद क्षण र दुःखद विषय पनि हो। समस्या कहाँनिर हो? अब समस्या सरकारको चिन्तनमा छ, सरकारमा छ समस्या। सरकारले यो विषयलाई, सरकारमा त सबै पटक पटक जानुभयो। सरकार, अहिलेको सरकारले, म भन्छु तपाईँलाई, 2064 सालमा पहिलो संविधान सभाबाट माओवादी ओपन भएर आइसकेपछि सत्य निरूपण तथा मेलमिलाप आयोग गठन भयो। किन भन्दाखेरि हामी यत्रो एउटा द्वन्द्वबाट बाहिर आइसकेपछि, एउटा खुला राजनीतिमा आइसकेपछि द्वन्द्व व्यवस्थापन गर्नु राज्यको दायित्व, प्रमुख दायित्व थियो। किनभने द्वन्द्वसँग जोडिएको एउटा पक्ष पनि सरकारमा थियो, बाहिर आइसकेको थियो। खुला भइसकेपछि यो कुरो तपाईँको पहिलो संविधान सभा ताकै निप्टिनु पर्थ्यो। 64 देखि 68 मा सकिनु पर्थ्यो, तर हामी सकेनौँ। दोस्रो संविधान सभा, त्यसमा पनि हामीले सकेनौँ। अनि नसकेपछि सक्नु पर्थ्यो त्यो, तर त्यति बेला बनेका सरकारहरूले पनि यसलाई अनिच्छा देखाए। त्यसका धेरैचोटि यो जुन तपाईँले सत्य निरूपण तथा मेलमिलाप आयोग, धेरैचोटि यो दफा 2071 को दफा हामीले 42 को कुरा गरिरहेका छौँ, यो धेरै पटक हामीले संशोधन गऱ्यौँ। आज पनि संसदमा यो विषय टेबल भएको छ। बाधा अड्काउ फुकाउनु त पर्यो, किनभने म्याद त सकिएको छ। म्याद सकिएपछि काम गर्नलाई फेरि उसलाई चाहिँ थप्ने मात्रै किन निकास पाउँछ? हो, त्यसैले यो सरकार यसको नाममा कैयौँ छैन भत्ता खाएका होला। नियुक्ति भएको छ, राजनीतिक नियुक्ति हुन्छ, केही व्यक्तिहरू जागिर खान्छन्, धेरै धेरैले काम गरेका छन्, तर निष्कर्ष निकाल्न सकिरहेको अवस्था छैन। त्यसो भए राज्यको दोहन हुँदैछ। राज्यको दोहन हुँदैछ। अब यो मलाई लाग्छ आजको सदनमा, अब म तपाईँसँग छु, नभए छलफलमा भाग लिने पक्षमा थिएँ, मैले यो अन्तिम पटक भनेर
सबै राजनीतिक दलका नेताहरूले यो त पटक पटक भन्दै आइयो। नै भनेको छैन। अब भन्नुपर्छ। अब जनतालाई यसरी ढाँट्न पाइँदैन। संविधान सभा पनि गयो, दोस्रो पनि गयो, त्यसपछि हामीले यो अर्को यो पहिलो निर्वाचन पनि गऱ्यो संविधानपछि संसदको। अब चाहिँ जनतालाई पटक पटक सत्य निरूपणका नाममा, बेपत्ता खोजबिनका नाममा कसै व्यक्ति विशेषहरूलाई जागिर दिएर काम नगर्ने आएको के काम, जो आगले कामै गर्दैन। तपाईँ 64 देखि आजसम्म जोड्नुहोस् त, कति वर्ष भयो? ठ्याक्कै भन्नुपर्दाखेरि 14 वर्ष भयो। 14 वर्षसम्म अहिले पनिसम्म कहिले रोजगारी मात्रै खाए। 14 वर्षमा जोड्नुहोस् न। अब त्यो 5 जनाका दलले 14 पनि 70 जनाले रोजगारी पायो होला होइन? 5 वर्षको कार्यक्रम गर्नुभयो भने। त्यस कारणले अब यो के हो भन्दाखेरि कोही 3 वर्षमा हटे, कोही 4 वर्षमा हटेको, एक वर्ष 2 वर्ष म्याद थपै छ। तर यो दुःखद कुरा हो। यो राज्यले यो टेक वन सर्ट राज्य पक्ष समस्या कहाँबाट आयो? किन यसले निकास पाउँछ? सरकारको नियतै खराब छ कि यो द्वन्द्व व्यवस्थापनको कुरालाई देखाइराख्ने, केही मान्छेलाई आफ्ना भर्ती गरिराख्ने, काम नगर्ने र यो समस्या बल्झाइराखेर मुलुकमा अस्थिरता निम्त्याइराख्ने। अब त मुलुक वास्तवमा मैले भन्नुपर्दाखेरि मेरो व्यक्तिगत दृष्टिकोणबाट हाम्रो राजनीतिक लडाइँ हामीबाट सकिहाल्यौँ, सङ्घर्षको पाटा सकियो। अब हामी आमूल परिवर्तनको बाटोमा जानु पर्यो, विकास र समृद्धिको बाटोमा जानु पर्यो। अब हामी के का लागि? सबभन्दा संसारको उच्चतम विधि भनेको, शासनको विधि भनेको लोकतन्त्र होइन, गणतन्त्र होइन, प्रजातन्त्र होइन। अब हामी प्रजातन्त्र मुलुकमा ल्याइसकेपछि अब हाम्रो बिचमा अब कसका विरुद्ध लड्ने त? लोकतन्त्र छ, जनताको छोराछोरी राष्ट्रपति छन्, जनताका छोरा प्रधानमन्त्री छन्, कसका विरुद्ध लड्ने? व्यवस्था विरुद्धको लडाइँ त सकियो, लोकतन्त्र विरुद्धको लडाइँ त सकियो, के अरे लोकतन्त्र ल्याइसक्यौँ। अब हामीले लड्नुपर्ने भनेको, हामीले गर्नुपर्ने भनेको सबैको साझा मिसन भनेको विकास र समृद्धिको यात्रा नै हो। अब लोकतन्त्र विरुद्ध लड्ने होइन, गणतन्त्र विरुद्ध जाने होइन, र एक दल अर्को दलको विरुद्ध जाने पनि होइन नि। अब नेपाली जनतालाई अब नेपाली जनताको विरुद्धमा लड्नुपर्ने दिन आइसक्यो। त्यही भन्दैछु मैले। यो परिस्थिति पनि दलहरूले नै सिर्जना गरे। केही राजनीतिक दल आज नेताको विकासलाई वृद्धि भएको छ। केही राजनीतिक दलहरूले, खास गरिकन तपाईँले भन्नुपर्दा अब यो गठबन्धनले गर्दा अहिले वास्तवमा अब हामी यो गठबन्धन केका लागि? एमालेका विरुद्धका लागि, एमालेलाई हराउनका लागि, एमालेलाई कमजोर बनाउनका लागि। तर हामी त्यसरी कमजोर हुँदैनौँ, किनभने हामी जनताको पार्टी हो। अहिले स्थानीय तहको निर्वाचनमा नेकपा एमाले 34% मत लिएर आएको छ। यो मैले भने होइन, निर्वाचन आयोगको डाटाले भन्छ। अनि 33.9% नेपाली काङ्ग्रेस लिएर आएको छ। अब हामीसँग धेरै टाइम छैन। अन्तिममा के जोड्यो भने अब नेकपा एमालेको रणनीति के हो? अन्तिममा किन नेपाली जनताले जिताउने? नेकपा एमाले जुन किसिमको राजनीति हुँदै आएको छ, यसबाट निकास कसरी देशले पाउँछ? दुईटा विषय। हामी जनतामा विश्वास गर्छौँ, लोकतन्त्रमा विश्वास गर्छौँ, जनादेशमा विश्वास गर्छौँ, जनताको सरकार निर्माण गर्न चाहन्छौँ, राष्ट्रिय सरकार, राष्ट्रवादी सरकार निर्माण गर्न चाहन्छौँ, राष्ट्रिय स्वाधीनता र देशभक्त जनताहरूको सरकार बनाउन चाहन्छौँ। त्यस कारणले हामीलाई नेपाली जनताले विश्वास गर्छन्। त्यो कुराको प्रमाण नेपाली जनतालाई नेकपा एमाले चुच्चे नक्साबाट राष्ट्रियता, नेपालको स्वाधीनताको रक्षा गर्न सक्ने पार्टी नेकपा एमाले मात्रै हो। अरूले चुच्चेको चाउ भन्न सकेका छैनन्। लिम्पुयादुरा लिपुले कालापानीको उच्चारण गर्न सकेका छैनन्। तर नेकपा एमाले ती लिम्पुयादुरा लिपुले कालापानीको नक्सालाई जोडेर चुच्चे नेपालको नक्सा भनेर अहिले चर्चित नाम अहिले भइरहेको छ। त्यो हामीले जोड्न गऱ्यौँ। भारतसँग नाकाबन्दी हो नि त, बोल्न सक्ने पार्टी को थियो? नेकपा एमाले थियो। त्यसैले हामी सबैसँग यसरी जान खोजिरहेका छौँ। एउटा त्यो छ। अर्को हामीसँग विकास र समृद्धिको मोडल छ, हामीसँग सपना छ। त्यो हिसाबले नेकपा एमाले जनताले भोट दिन्छ हामीलाई। अब देशमा विकास चाहिएको छ, निकास चाहिएको छ, त्यसको लागि आम जनताले निर्वाचनमा हुनुपर्छ र राम्रो व्यक्तिलाई जिताउनुपर्छ, राम्रो पार्टी राम्रो व्यक्तिले जिताउनुपर्छ भन्दै त्यसको लागि नेकपा यो संवादको लागि यसको लागि पनि धेरै धेरै धन्यवाद दिँदै बिताउन चाहन्छु। नमस्कार। धन्यवाद। थ्याङ्क यू सो मच। पक्कै पनि दर्शकबिन, अब यो निर्वाचन आम जनताले जो देशभक्त छन्, जुन पार्टीले देशको विकास गर्न सक्छ, जससँग राष्ट्रिय एजेन्डाहरू छन्, त्यो पार्टीलाई, त्यो व्यक्तिलाई जिताउनु पर्ने आजको आवश्यकता छ भन्दै आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिताउन चाहन्छु। नमस्कार।